हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे सर्वजगद्विहारमतुलं वन्देऽन्धकध्वंसिनं वन्दे देवशिखामणिं शशिनिभं वन्दे हरिर्वल्लभम् वन्दे नागभुजङ्गभूषणधरं वन्दे शिवं चिन्मयं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण तपाईं हामी श्रवण गर्दैछौँ। यसरी श्रवण गर्दै आउँदा आजको नयाँ भाग 5 मा तपाईं हामी उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, अब श्री शिव महापुराणले हाम्रो कल्याण गर्ने भएका कारणले गर्दा नै हामीले श्री शिव महापुराण हजुरहरु समक्षमा राखिराखेका छौँ। विशेष हामीले यहाँनिर श्री शिव महापुराणको महिमा श्रवण गरिसकेका छौँ, महिमा श्रवण गर्दैछौँ। अझै अब यहाँनिर श्री शिव महापुराणको श्रवणको विधि बताइएको छ प्यारा भक्त भागवतहरू। र आज हामीले महात्म्य खण्डलाई सक्दैछौँ अनि भोलिबाट हामीले फेरि मूल जुन श्री शिव महापुराणको कथा रहेको छ त्यो कथाको जुन पहिलो संहिता रहेको छ यहाँनिर त्यो संहिता हामीले विशेष संहिताभित्र रहेका कथाहरू श्रवण गर्नेछौँ। विद्वेश्वर संहिता रहेको छ प्रथम संहिता। त्यसभित्र रहेका विविध अध्यायभित्रका कथाहरूलाई हामीले नछोडिकन विभिन्न प्रसङ्गहरू हामीले यहाँनिर श्रवण गर्नेछौँ प्यारा भक्त भागवतहरू। हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला, आनन्दका साथमा अगाडि बढ्नुहोला। हर हर महादेव भन्न नबिर्सनुहोला, ओम नमः शिवाय भन्न नबिर्सनुहोला। तपाईं हाम्रो कल्याण अवश्य पनि हुनेछ। किनभने शिव भनेकै के शब्द, जुन शिव भन्ने शब्द छ नि यो शिव शब्द नै कल्याणदायक रहेको छ। हाम्रो कल्याण गर्नेवाला नाम नै के हो? शिव। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा हामीले अवश्य पनि जरुर श्रवण गर्नै पर्दछ श्री शिव महापुराण। हो प्यारा भक्त भागवतहरू, तत्त्व त एउटै हो। बारम्बार अब यहाँ कति भन्नु त्यो एउटा कुरालाई, होइन? त्यो तत्त्व एउटै, जुनसुकै भने पनि, राम भने पनि, श्याम भने पनि, नारायण भने पनि, श्री गणेश भने पनि, श्री भगवती, उमा महेश्वरी, दुर्गा, जगजननी, चण्डिका, जे भने पनि सबै तत्त्वतः एउटै हो। सबैले के गर्ने? सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने। सृष्टि पनि गर्ने, पालन पनि गर्ने, संहार पनि गर्ने। अब सबैको काम एउटै भइसकेपछि तत्त्व एउटै रहेछ, होइन? हरेक समयमा भक्तहरूले नाम अलग अलग दिए। त्यही नाम जपे भक्तहरूले त्यो जप्दाखेरि, जुन नाम जप्दाखेरि भगवान प्रसन्न हुनुभयो त्यही नाम भक्तहरूले राखिदिए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो सबै अरूले राखिदिएको, होइन? अरूले भनिदिने, उच्चारण गरिदिएको नामहरूद्वारा भगवान प्रसन्न हुनुभएको छ। ल मेरो नाम यही भयो आजदेखि, भगवानले भनिदिनु भएको छ। त अब हामीले त्यही नामलाई उच्चारण गर्छौँ र अरूको जसरी कल्याण भयो, होइन, अरूको जसरी उद्धार भयो, त्यसरी नै हाम्रो पनि उद्धार होस्, हामीले त्यही बाटो खोज्दछौँ र रोज्दछौँ। हो प्यारा भक्त भागवतहरू, सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले नैमिषारण्यमा श्री शिव महापुराण कथा श्रवण गराउँदै हुनुहुन्छ। तपाईँ हामी पनि श्री शिव महापुराण कथा कसैले भन्दैछौँ, कसैले सुन्दैछौँ, होइन? यति त हो। यहाँ हजुरहरू समक्षमा धर्म मार्ग युट्युब च्यानलबाट कथा राखिँदैछ। म टिका पौडेलले हजुरहरू समक्षमा कथा श्रवण गराउँदैछु, हजुरहरूले सुन्दै हुनुहुन्छ। फरक यति नै हो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तर भन्नेलाई जे भए पनि सुन्नेलाई के हो? सुनको माला, यसरी बताइएको छ। र श्रवण गरेरै व्यक्तिहरूको
चाहिँ मुक्ति हुन्छ यसरी पनि बताइएको छ। त्यसैले अधिकाधिक हामीले श्रवण गर्नुपर्दछ, भगवानको नामको चिन्तन गर्नुपर्दछ, भगवान नामको भजन हामीले गाउनु पर्दछ। यहाँनिर कीर्तन गर्नुपर्दछ क्या, कीर्तनम नाम संकीर्तनम यस्य भनिन्छ। नाम संकीर्तनद्वारा व्यक्तिहरूको उद्धार हुन्छ ला यसरी बताइएको छ। त्यसैले हामीले के गर्ने हो? कीर्तन गर्ने हो। हर हर महादेव भन्ने हो, बम बम भोले भन्ने हो, ओम नमः शिवाय भन्ने हो हैन। त्यसैले यहाँनिर हामीले भन्ने कुरा त भनिहाल्छौँ, हजुरहरूले कमेन्ट बक्समा पनि भन्नुभएकै छ। आउने जति पनि भगवानका प्यारा प्यारा भक्तहरू हुनुहुन्छ, श्री भोले बाबाका अनन्य प्यारा प्यारा हजुरहरू भक्त हुनुहुन्छ हैन, हामी सबै भक्त छौँ उहाँका हैन। त्यसै कारणले गर्दा अब हामी भक्तहरूले भगवानको गुणानुवाद त मिलेर गाउने हो नि त। हजुरहरूले पनि कमेन्ट बक्समा मिलेर लेख्नुहुन्छ, हामीले पनि यहाँबाट भन्छौँ, अनि त्यो त सबै हामी के भयौँ? मिल्यौँ नि त। यो धेरै राम्रो हुन्छ। हजुरहरूले लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, हजुरहरूलाई मुरी धन्यवाद छ। किनभने सत्कर्मप्रति हजुरहरूको ध्यान केन्द्रित भएको छ। यो नै मेरा लागि खुसी हो। यहाँनिर धेरै थोरै मलाई कुनै पनि मतलब हुन्न। मलाई त यही मतलब हुन्छ कि कथा श्रवण गराउन पाऊँ, कथा भन्न पाऊँ कि मलाई मन लागेको थियो 18 महापुराण आदिको सबै अध्ययन गरौँ, भित्रभित्र एक एक शब्दलाई केलाउँ भन्ने मलाई लागेको थियो, मलाई लागिरहेको छ। त हजुरहरूलाई पनि यो अवसर किन नदिने भन्ने हो मेरो लक्ष्य। भनेको अरू कुनै पनि लक्ष्य छैन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू होइन, मैले यहाँ आफैले मात्रै पढ्या भए पनि त हुन्थ्यो नि त यो त हैन। तर हजुरहरूलाई पनि होस्, सबैलाई होस्, भोलि आउने पिँढीहरूलाई पनि होस् हैन। युट्युबमा राखेको चिज त युट्युब समाप्त नहुइन्जेलसम्म हैन, गुगल रहिन्जेलसम्म त यो यहीँ रहन्छ। अनि भोलिका पुस्ताहरूलाई पनि हुन्छ। आफू मरेर गए पनि यो त रहिरहन्छ नि हो। सबैले सुन्न पाउनुहुन्छ, सबैले ज्ञान प्राप्त गर्न पाउनुहुन्छ। धर्ममार्ग युट्युब च्यानलबाट आउने छ है, सबै कथा पुरा पाइन्छ है त्यहाँ चाहिँ भन्ने कुरा हजुरहरूलाई पनि थाहा छ। हजुरहरूले अरूलाई भन्नुहुन्छ, अरूलाई पनि थाहा हुन्छ, त सबैलाई थाहा हुन्छ भोलिका दिनमा गएर। र 18 महापुराण 18 उपपुराणका कथाहरू पुरा नछुटिकन चाहिँ कहाँ छ? धर्ममार्ग युट्युब च्यानलमा छ। हजुरहरूले यही भनिराख्नु भएको छ अरूलाई हैन हो। अनि यो त सबै सत्कर्म भयो नि त, धर्मको प्रचार भयो, एउटा सनातन वैदिक हिन्दू धर्मको रक्षा हुन्छ। हामीले हरदम यो कार्य गर्नुपर्दछ। यहाँनिर हामीले यही बुझ्नुपर्दछ, जताबाट होस् हाम्रो धर्मको रक्षा होस् र धर्मले हाम्रो रक्षा गर्नेछ, यसरी हामीले बुझ्नुपर्दछ। नैमिषारण्यमा शौनकजीले यहाँनिर सोध्नु भएको छ, सुत सुत महाप्राज्ञ व्यास शिष्य नमोस्तुते धन्यस्त्वं शैववर्योषि वर्णनीय महद गुण। हे महाप्राज्ञ, हे वेदव्यास का शिष्य, हे सुतजी, तपाईलाई बारम्बार नमस्कार छ हाम्रो। तपाई त धन्य होइबक्सनुहुन्छ। हजुर के हुनुहुन्छ? धन्य हुनुहुन्छ। शिव भक्तहरूमा श्रेष्ठ हजुर हुनुहुन्छ। तपाईको महान गुण वर्णन गर्नका लागि योग्य रहेको छ र वर्णन पनि गरेर सकिँदैन। अब हामीलाई कल्याणमय श्री शिव महापुराणको श्रवणको विधि हजुरले बताउन थालिसक्नु भएको छ। पुरा बताइदिनुहोस् पुरा। हामी श्रोताहरूले कुन तरिकाले श्री शिव महापुराण श्रवण गर्दाखेरि अझ हामीलाई राम्रो हुन्छ र यो फलको प्राप्ति कसरी हामीलाई हुन्छ, के गर्दा हुन्छ, त्यो सबै बताइदिनुहोस् न। यसरी प्रश्न गर्नुभएको छ। सबैले भनौँ हर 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 महादेव। सुतजीले भन्नुभयो अब यहाँ, अथ ते सम्प्रवक्ष्यामि सम्पूर्ण फल हे तवे विधिं शिवपुराणस्य शौनक श्रवणे मुने। भन्दै हुनुहुन्छ, हे शौनकजी, हे मुने, अब म तपाईको सम्पूर्ण फलको प्राप्तिका लागि श्री शिव महापुराणको श्रवणको विधि बताउँदै थिएँ र अझै बताउँदै जानेछु। श्रवण गर्दै अगाडि बढ्नुहोला। हिजै हामीले श्रवण गरिसकेका छौँ कि श्री शिव महापुराण श्रवण गर्ने इच्छा हामीलाई जागृत भयो भने ज्योतिषीलाई बोलाएर हामीले साइत हेराउनु पर्दछ, सहयोग लिनुपर्दछ, ज्योतिषीको सम्मान गर्नुपर्दछ। त्यस पछाडि प्रयत्नपूर्वक मुहुर्त जुरिसकेपछि अनि उचित स्थानमा श्री शिव
महापुराण लगाउनका लागि हामीले योजना बनाउनु पर्दछ। देश देशबाट स्थान स्थानबाट जो श्रवणका चाहिँ एकदम लालाहित भक्तहरू छन्, श्री शिव महापुराण श्रवण गर्न चाहन्छन्, उहाँहरूलाई निम्तो दिनुपर्दछ, सबैलाई बोलाउनु पर्दछ। इच्छा हुने सबै आइहाल्नुहुन्छ। ल हेर्नुहोस्, सबैलाई कल्याणदायक श्री शिव महापुराण लाग्दैछ है, अवश्य पनि आउनुहोला, एकछिन भए पनि आएर बस्दिनु होला, श्रवण गरिदिनु होला, यसरी भन्नुपर्दछ, निमन्त्रणा दिनुपर्दछ। यसरी यहाँनिर बताइएको छ। हेर्नुहोस् प्यारा भक्त भागवत, अब यहाँनिर बताउँदै हुनुहुन्छ कि अगाडि यहाँ हामीले पुरा श्रवण गर्नका लागि योग्य यहाँनिर धेरै कुराहरू रहेका छन्। प्यारा भक्त भागवतहरू हामी श्रवण गर्दै अगाडि जाउँ। अनि अब यहाँनिर भन्दै हुनुहुन्छ अगाडि, दूरे हरि कथा केचित दूरे शङ्कर कीर्तनः स्त्रियः शूद्रादयो ये च बोधस् तेषां भवेद्यतः। यहाँनिर बताउँदै हुनुहुन्छ विधि कि दूर दूरबाट हरिकथाका लागि नि, हरिहर कथा एउटै त हो। ल हेर्नुहोस्, जो स्त्री भए पनि, जो भक्त भए पनि भगवानको संकीर्तनबाट, भगवान शङ्करको संकीर्तनबाट वञ्चित जति पनि भएका छन् उनीहरू सबैलाई बोलाउनु पर्दछ र सूचना पुर्याउनु पर्दछ। आउनुहोस् आउनुहोस्, श्री शिव महापुराण श्रवण गर्नुपर्दछ, शिव पुराणको कथाले कल्याण गर्छ, त्यसैले आउनुहोस् आउनुहोस्, आधारपूर्वक बोलाउनु पर्दछ, आउनुहोला। यो ठाउँमा कथा हुँदैछ, सबै सत्पुरुष सन्त महन्त आदिलाई पनि बोलाउनु पर्दछ। श्री शिव महापुराणको पारायण पनि कथालाई सकिसकेपछि गर्नुपर्दछ। उत्सवपूर्वक यो कथा हामीले श्रवण गर्नुपर्दछ, यसरी बताइएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, र यहाँनिर आदर सत्कार श्रोताहरूको पनि गर्नुपर्दछ र वक्ताको पनि गर्नुपर्दछ। यहाँनिर यसरी बताइएको छ, उत्तम स्थानमा, जहाँ उत्तम स्थान छ, अलिकति खुल्ला भूमि छ, अथवा आफूले घरमै लगाए पनि उत्तम स्थान रोज्नु पर्दछ श्री शिव महापुराण लगाउनका लागि। वानप्रस्थमा, वनमा, तीर्थमा जहीँ पनि हामीले कथा लगाउन सक्दछौँ, श्रवण गर्न सक्दछौँ, यसरी बताइएको छ। सर्वप्रथम कार्यम संशोधनम भूमेर लेपनम धातुमण्डनम विचित्रा रचना दिव्या महोत्सव पुरस्सरम। कथा भूमिलाई पहिले लिप्नु पर्दछ, शोधन गर्नु पर्दछ। अब यहाँ केले लिप्नु पर्दछ? शुद्ध गाईको गोबरले लिप्नु पर्दछ। यसरी यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। लिप्नु पर्दछ अथवा पोचा लाउने ठाउँ छ भने पोचा लाउनु पर्दछ, यसरी यहाँनिर बताइएको छ। अब अनुपयोगी जति पनि घरका सरसामानहरू छ तिनीहरूलाई एक साइडमा राख्नु पर्दछ, एउटा कुनामा राख्नु पर्दछ, सुरक्षित राख्नु पर्दछ, यानि कि पछि फेरि चाहिएला, त्यो अहिले नचाहिएको सामान पछि पनि त चाहिन सक्छ, तिनीहरूलाई हटाएर र अलिकति खुल्ला ठाउँ बनाउनु पर्दछ। अनि केराका थम्बाहरू आफूले गाडेर सुन्दर उच्च मण्डप स्थान तयार गर्नुपर्दछ, पत्र पुष्प फुल आदिले सजाउनु पर्दछ, मण्डपलाई एकदम सुन्दर बनाउनु पर्दछ कि कथा भन्नेवाला वक्ता बस्दाखेरि पनि आहा आनन्दको देखियोस्, एकदम राम्रो देखियोस्, त्यस्तो सुन्दर मण्डप सजाउनु पर्दछ। यसरी यहाँनिर बताइएको छ। ल हेर्नुहोस् त, अनि ध्वजा पताका आदिले विशेष सजाउनु पर्दछ। भगवान शिवका लागि अलौकिक आसन तथा वाचकका लागि पनि एउटा शुद्ध आसन बनाउनु पर्दछ। यसै गरी नियमपूर्वक कथा सुन्ने श्रोताहरूका लागि पनि उचित आसनको व्यवस्था मिलाउनु पर्दछ। श्री शिव पुराण वाचन गर्ने आचार्यप्रति श्रद्धा भाव राख्नु पर्दछ। संसारमा जन्म र गुणका आधारमा धेरै गुरु हुन्छन्, यहाँनिर जन्मका आधारमा, गुणका आधारमा, तर तिनीहरूमध्ये पुराणका ज्ञातालाई परम गुरु मान्नु पर्दछ। जसले पुराण भन्दछन् नि उनीहरूलाई परम गुरु, उत्तम गुरु मान्नु पर्दछ। यसरी यहाँ बताइएको छ। पुराणका ज्ञाता पवित्र, सिपालु, शान्त, घमण्डलाई पराजित गरेको, फेरि अलिकति मलाई थोरै भयो भने घमण्डी गर्ने नि, अहङ्कार गर्ने, अरूको डहार ईर्ष्या गर्ने, अरूको कुरा काट्ने, त्यस्ता गुरुहरूलाई हामीले ग्रहण गर्नु हुँदैन। सबैलाई समान देख्न सक्ने गुरुहरूलाई हामीले ग्रहण गर्नुपर्दछ। यसरी यहाँनिर बुझ्नुपर्ने हुन्छ। अब गुरु मात्रै भनेर भएन नि त, होइन, कुरा काट्दछ अथवा आफू चाहिँ ब्यागमा बसेर अरूलाई मान्छे लगाउँछ, यसो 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 भनेर जाल रस्त छ भने
ती गुरुहरूको परित्याग गरिदिनु पर्दछ। किनभने गुरु भनेको राजनीति गर्नका लागि होइन, गुरु भनेको धर्मको प्रचार गर्नका लागि खडा हुनुपर्दछ। भक्तवत्सल भगवानको जय होस् होइन। अब सही उचित समय आउँछ धर्मको रक्षा गर्नु पर्यो भने त्यसको अलग कुरा भयो। तर यहाँनिर कोही त अब गुरु बिचमा अथवा भक्त बिचमा पनि द्वन्द्व गराउनेवाला पनि हुन्छ नि कोही व्यक्तिहरू होइन। गुरु र भक्तका बिचमा द्वन्द्व गराउनेवाला पनि हुन्छन् नि। हो उनीहरूबाट जोसुकै हुन्। यहाँनिर गुरुको मात्रै कुरा छैन, भक्त पनि पर्न सक्छन् त्यसमा, सबै हो। यी यस्तो भाव नभएका व्यक्तिहरू रोज्नु पर्दछ। आफूले दान दिँदाखेरि पनि, आफूले पूजा गर्दाखेरि पनि, आफूले वाचन गर्न लगाउँदाखेरि पनि होइन। त्यो यस्तो उस्तो भन्ने व्यक्तिको मुखबाट सुनेको त्यो कुनै पनि कथाले हाम्रो कल्याण गर्दैन। भक्तवत्सल भगवानको हामीले यो बुझ्नु पर्दछ। यो श्री शिव महापुराण सूर्योदय भएपछि आरम्भ गरेर 3:30 प्रहरसम्म वाचन गर्नुपर्दछ भने मध्याहको 2 घडी कथा वाचनको समय रोक्नु पर्दछ। 2 घडीको समय चाहिँ रोक्नु पर्दछ। मध्याह्ने घटिका द्वयम भनिन्छ नि होइन, यसरी रोक्नु पर्दछ। अनि जुन समयमा श्रोताले मलमूत्र परित्याग गर्न सकुन् त्यो समयलाई उचित हेरेर रोक्नु पर्दछ। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, यो श्री शिव महापुराणको कथा आरम्भ गर्नुभन्दा 1 दिन पहिले व्रतका लागि वाचकले विशेष के गर्नुपर्दछ? आफूले नियममा रहनुपर्दछ। विशेष यहाँ धेरै कुराहरू रहेका छन् श्रोताहरूले। अब यहाँनिर कपालका कुराहरू पनि रहेका छन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर हामीले कथा कपाल फर्र छोडेर हामीले त्यसलाई चाहिँ अलिकति समेटेर वर्षक अब कपाल चाहिँ नझरोस् अरे के त्यो कथा मण्डपमा नि, त्यो तरिकाले हामीले बस्नुपर्दछ। हेर्नुहोस् यहाँनिर यी कुराहरू पनि रहेका छन्। जुन दिन कथा आरम्भ हुन्छ त्यो दिन बिहानको उषाकालीन समयमा आफ्नो सबै नित्यकर्म संक्षेपमा गर्नुपर्दछ। यी कुराहरू रहेका छन्। वाचकको नजिकमा उनको सहयोगीका रूपमा उनी जस्तो विद्वान राख्नु पर्दछ। 2 जना, 1 जना कथावाचक 1 जना उपवाचक, यसरी राख्नु पर्दछ। उनी पनि सबै प्रकारको दुविधा हटाउन सक्षम र मनुष्यहरूलाई सम्झाउन ज्यादै सिपालु हुनुपर्दछ। कथा वाचनमा आउने व्यवधान हटाउनका लागि श्री गणेशको पूजा गर्नुपर्दछ। ल हेर्नुहोस् है, सुरुमै फेरि यहाँ कुरा आयो। सबैभन्दा अगाडि के गर्नुपर्दछ? श्री गणेशको पूजा गर्नुपर्दछ। ल कुरा त यस्तो पो आयो त। हामीले त्यसै भएर त श्री गणेश पुराणलाई सबैभन्दा अगाडि भनेका छौँ त, अनि त अरू कथाहरूलाई अगाडि बढाएका छौँ। ल हेर्नुहोस् यहाँनिर यी कुराहरू बताइएको छ। अब यहाँनिर धेरै कुराहरू छन्। भगवान शिव र शिव पुराणको पुस्तकको भक्तिभावले पूजा गर्नुपर्दछ। श्री साम्ब सदा शिवजीको पूजा गर्नुपर्दछ। त्यस पछाडि श्रोताले तन मनले शुद्ध भएर श्री शिव पुराणको कथा सुन्नु पर्दछ। भन्नेले पनि शुद्ध तरिकाले सबै कथा प्रसङ्गहरूलाई मिलाएर भन्नुपर्दछ। जुन वाचक र श्रोता अनेकौं प्रकारका कर्ममा एकाग्र भएका छन्, काम सहितका 6वटा विकार सम्पन्न छन्, स्त्रीमा ज्यादै आसक्त रहन्छन् र पाखण्डपूर्ण कुरा गर्दछन्, तिनलाई पुण्य प्राप्त हुँदैन। ल ठ्याक्कै यहाँ तोकेर भनियो। ल हेर्नुहोस्, पाखण्डपूर्ण नि आफ्नो स्वार्थका लागि मात्र काम गर्दछन्, स्वार्थका लागि मात्र पुराणहरू लगाउँदछन्, स्वार्थका लागि व्यापारिक हिसाबले पुराण लगाउँदछन्। अचेल त फेसन चलेको छ नि होइन, व्यापारिक हिसाबले हो। त्यो पुराण श्रवणबाट कुनै पनि फल प्राप्ति हुँदैन। ल यहाँनिर यस्तो कुरा भनियो। अब यो मैले भनेको कुरा होइन, फेरि यहाँ जस्तो छ मैले त त्यस्तै भनिदिन्छु। त्यही हो कुरा प्यारा भक्त भागवतहरू। त्यसैले यहाँनिर लोभ लालचा कुनै पनि राखेर कुनै पनि पुराण श्रवण गराउने होइन। र दान दिनेवालाले पनि मैले यति दान दिँदै थिएँ, मेरो नाम आएको भए हुन्थ्यो यताउता, त्यो हिसाबले पनि दान दिनु हुँदैन पुराणमा दान दिँदा। र कथावाचकले पनि वर्षक दान दिने व्यक्तिहरूको त्यो चाहिँ यति दान दिनुभयो उति दान दिनुभयो भनेर पनि भर्सक नभन्नु। हेर्नुहोस् अब त्यस्तै सामूहिक हिसाबमा होइन, अब जस्तै मन्दिर उद्घाटनका लागि अथवा मन्दिर बनाउनका लागि, स्कुल बनाउनका लागि कुनै पनि हो त्यस्तो निर्माणका हिसाबले लगाइएको छ भने त अब त्यसमा त्यो अलग कुरा हुन्छ। त्यो त समितिहरूले वाचन गर्ने हो, गुरुले वाचन गर्नु हुँदैन। हेर्नुहोस् प्यारा भक्त भागवत, यदि गुरुले वाचन गर्दछन् भने उनको भित्री स्वभाव कस्तो छ भन्ने कुरा त्यहाँनिर बुझिन्छ। अनि त्यहाँबाट त्यो पुराणको कुनै पनि फल प्राप्ति हुँदैन। ल हेर्नुहोस्, भक्तवत्सल भगवानको जय होस्। हर हर महादेव। सबैले भनिदिनु होला कस्तो राम्रो कुरा आएको छ। यस्ता राम्रा उत्तम हामीले बुझ्नुपर्ने कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू।
त्यसैले यी सबै कुराहरूलाई हामीले विचार पुर्याइयो भने अवश्य हामीलाई राम्रो हुनेछ। अब शिव पुराण सुन्ने अभिलाषा भएको मनुष्यले पालना गर्नुपर्ने नियमका विषयमा पनि यहाँनिर बताइएको छ। अब यो भन्नेका लागि यी नियमहरू भए होइन, यी कुराहरू छन्। जस्तै पैसाको कुरा नआओस् क्या वाचकको मुखबाट, यसरी बताइएको छ नि। जस्तै मलाई यति पैसा दिनुहोस् अथवा उहाँले यति पैसा दिनुभयो उति दिनुभयो, त्यो यदि भन्दछन् भने त्यो पुराण भनेर सुनेको कुनै पनि फल प्राप्ति हुँदैन। अब त्यो यदि भन्नै पर्यो भने पनि त्यस्तो सामूहिक हिसाबमा हुन्छ नि त, कहीँ कहीँ मैले भनिहालेँ, अरू कसैलाई उच्चारण गर्न लाउनु पर्दछ। अब यहाँनिर अर्को सुन्नेहरूका लागि पनि नियम आएको छ, यो भन्नेका लागि भयो। अब शिव पुराण सुन्ने अभिलाषा छ भने यो शिव पुराणको कथा नियमपूर्वक सुन्दा सहज रूपमा उत्तम फल प्राप्त हुन्छ। एकदम सहज रूपमा नि, कुनै पनि कष्ट नहोस् त्यो हिसाबले सुन्नुपर्दछ कथा सुन्दाखेरि। म कथा सुन्न बसेका थिएँ अथवा श्री शिव महापुराण कथा सुन्न थालिहालियो, कहिल्यै सकिँदैन, सुन्दा सुन्दा वाक्क भइयो भन्नु होला फेरि पछि हजुरहरूले होइन। यो त धेरै लामो समयसम्म चल्छ हाम्रो कथा नि। किन 5 वर्षमा सिद्धियोस् न, किन टेन्सन लिने? सबै 18 पुराण 5 वर्षमा सिद्धियोस्, तर पुरा सुन्न पाइयोस् कि फल पुरा मिलोस्। भोलि मृत्यु भएर जाँदाखेरि पनि हामीमा सन्तोष होस् कि हामीले सुन्यौँ अलिअलि छन्द त जहीँ पनि सुनेकै छौँ नि, पुरा सुन्नु पर्यो नि त होइन। यहाँ जस्तो छ त्यस्तै सुन्नु पर्यो नि त। सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले अब यहाँ छन्द मात्रै सुनाएको भए त त्यस्तै कथा हुन्थ्यो नि त यहाँ होइन। सौनकादि 88,000 ऋषिहरूको पनि उद्धार भएको छ। त यहाँ जुन कथा सुनाउनु भएको छ त्यही तरिकाले सुनाइयो भने न सुन्नेवालाको पनि उद्धार हुन्छ, त्यो कुरा बुझ्नु पर्दछ। जुन मनुष्यले दीक्षा लिएको छैन तिनीहरूलाई यो कथा श्रवण गर्दै गर्दाखेरि दीक्षाका बारेमा पनि बोध हुन जरुरी छ। अब यहाँ दीक्षाको धेरै कुराहरू छन् प्यारे भक्त भागवतहरू। अब कसैले चाहिँ विष्णु दीक्षा लिएका हुन्छन्, कसैले शिव दीक्षा लिएका हुन्छन् होइन, त्यो कुराहरू छन्। अब यसका बारेमा पछि नै अरू बेलै छलफल गरौँला। अब यहाँ हामीले वर्षको भगवानलाई हामीले गुरु मान्ने हो कि हामीले ती कुराहरू पनि छन्। अब यो पछाडि चर्चा गरौँला। यसकारण कथा सुन्ने अभिलाषा भएका सबै मनुष्यले पहिले कथा वाचकबाट के लिनुपर्दछ? दीक्षा लिनुपर्दछ। अब यसरी यो कुराहरू पनि बताइएको छ, बताइन् त। जस्तै अब कसरी सुन्ने होइन, के नियम गर्ने। मैले ओम नमः शिवाय मन्त्र जप्नु भनेको छु नि हजुरहरूलाई, यो पनि हजुरहरूले एउटा जुन कथावाचकबाट लिएको दीक्षा स्वरूप नै माने पनि भयो होइन। धेरै कुराहरू छन्। अब यहाँ शिक्षा र दीक्षा भन्ने कुराहरू हुन्छन्। अब यो दीक्षा सहज तरिकाले त्यत्तिकै त पाइँदैन होइन, धेरै कुराहरू छन् यहाँनिर। अब यसका पनि अब यहाँनिर हामीले श्रवण गर्दैछौँ। जसले नियमपूर्वक कथा सुन्छ उसले ब्रह्मचर्यको नियम पालना गर्नुपर्दछ, यी कुराहरू छन्। तर अब हामीले त यो लामो समयसम्म श्रवण गर्दैछौँ। यो श्रवण गरिन्जेल जुन समय छ नि त्यो समयमा चाहिँ खराब खानपान नगर्नु होइन, खराब चाहिँ आचरणमा नगर्नु, खराब आचरणलाई परित्याग गर्नु, यी कुराहरू रहेका छन् प्यारे भक्त भागवतहरू। त्यसैले अब यहाँनिर हेर्नुहोस्, अब ब्रह्मचर्यको पालनाको कुरा त अब यहाँ 4-5 महिना लाग्ला होइन श्री शिव महापुराण श्रवण गरिसक्न। त्यसैले अब यसमा चाहिँ आफूले शुद्ध चाहिँ रहनु पर्यो, यो कुराहरू रहेको छ। आफूले शुद्ध रहनु पर्यो कि। अनि हामीले अब हुन त सबै शुद्धै छौँ होइन। अब बिहान बेलुका भगवान्को पूजा गर्छौँ, त्यतिकै खराब कपडा लगाएर हामीले पूजा गरेका छैनौँ, त्यो कुरा हो। त्यसैले यो कुरामा हात दिनु परेन ल, ब्रह्मचर्यको कुरामा हात दिनु परेन। अब यहाँनिर जुन हामीले चाहिँ एउटा विधिवत रूपमा नवमाको रूपमा अथवा 11 दिनको रूपमा चाहिँ 11 दिन पनि भनिन्छ श्री शिव पुराण महापुराण हो, त्यो समयमा चाहिँ हामीले कथा लगाउँछौँ घरमा भने यो सबै कुराहरूलाई फेरि नियमपूर्वक पालना गर्नुपर्दछ। तर अहिले भने तपाईँहरूले यो सबै कुरा नियम पालना गर्नु पर्दैन, आत्तिनु चाहिँ पर्दैन। फेरि यहाँनिर बताएको सबै कुरा पालना गर्नुपर्ने रहेछ ओहो भनेर नडराउनु होला, यो कुरा हो। पालना त गर्नुपर्छ। जस्तै यहाँनिर श्रोताहरूको नियमहरू बताइएको छ नि त। वक्ताहरूको त अनिवार्य हो, फेरि वक्ताहरूले त त्यो पालना गर्नुपर्छ। किनभने वक्ता आफै शुद्ध भएन भने श्रोतालाई कसरी उसले उद्धार गर्न सक्छ, त्यो कुरा विचार गर्नु पर्यो नि त हो होइन। अब बत्ती जुन बल्ने बत्ती नै उज्यालो छैन भने, त्यो बत्तीमै बाहिरबाट कालो कपडा बेरियो भने त्यो कोठा उज्यालो हुन सक्छ त? सक्दैन। त्यसैले वक्ताले चाहिँ एकदम आचरणमा रहनु पर्दछ, त्यो कुरा हो। यहाँ हामीले यसरी बुझ्नु पर्दछ।
अब यहाँ उपवासका कुराहरू पनि रहेका छन्, धेरै कुराहरू छन्। यो कथा सुन्ने व्रत लिएको मनुष्यले दिनमा एक पटक मात्र शुद्ध अन्नको भोजन गर्नुपर्दछ। अब यो मैले भनिहालेँ कि हजुरहरूले नवमाको रूपमा अथवा 11औं दिनमा सक्ने जुन श्री शिव महापुराणको कथा लगाइन्छ त्योमा चाहिँ यो सबै कुराहरूलाई हजुरहरूले पालन गर्न सक्नुहुन्छ। यो कुरा हो। हुन त हामीले शुद्ध जहिले पनि खाने हो नि, होइन र? हामीले खराब खानपानलाई परित्याग गर्ने हो नि, त्यो हामीले बुझ्नु पर्दा। अब जसो गर्दा सहज रूपमा कथा सुन्न सकिन्छ त्यसो चाहिँ गर्नुपर्छ। यहाँ पनि फेरि कति सजिलो कुरा आयो हेर्नु त। जसो गर्दा सहज हुन्छ नि, कष्ट चाहिँ नहोस् क्या आफ्नो शरीरलाई। हो, कष्ट नहोस्, श्रोताहरूले चाहिँ सहज तरिकाले सुन्न पाउनु पर्यो। हजुरहरूले मैले भनिएकै छु, चिन्ता लिनु पर्दैन। हजुरहरूले सुती श्रवण गरे पनि भयो, उठी श्रवण गरे पनि भयो, काम गर्दै श्रवण गरे पनि भयो, कुनै चिन्ता लिनु पर्दैन। जसो गर्दा सहज हुन्छ त्यही हजुरहरूले गर्नु होला। तर खानपान आदिलाई भने हामीले जहिले पनि शुद्ध खाने हो, होइन? यो हजुरहरूले विचार पुर्याइहाल्नुहुन्छ। यसमा कुनै पनि दुई मतको कुरा भएन, त्यसैले हजुरहरूले नआत्तिनु होला। र अशुद्ध पदार्थ खाएर चाहिँ कथा सुन्नु हुँदैन यसरी बताइएको छ। हामीले सबैले शुद्धै खान्छौँ, त्यसमा टेन्सन भएन। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कथा सुन्नका लागि हामीले यसरी मोबाइलबाट सुनिरहेका छौँ अथवा टिभीबाट सुनिरहेका छौँ, यसमा हामीले कुनै पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन। हजुरहरूले फल प्राप्त गर्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ, पुण्य प्राप्त गर्न सक्नुहुन्छ। पुरा हजुरहरूले श्रवण गरेर अगाडि बढ्नु होला। अनि यहाँनिर जस्तै ब्राह्मणको भयो, अनि पतिव्रता स्त्रीको, अनि सन्तानहरूको निन्दा गर्नु हुँदैन, अरूको निन्दा गर्नु हुँदैन। यति कुरा हामीले बुझौँ। यो कथा सुन्ने मनुष्यले सत्य, शुद्ध, दया, मौनता, सरलता, विनय र उदारता, नियम आदिलाई पालना गरेको धेरै राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, यसै गरेर गरिब, क्षयरोगी, पापी, भाग्यहीन, सन्तान रहित आदिलाई यो कथाहरू श्रवण गराउनु पर्दछ। र उनीहरूले त झन् यो कथा सुन्नै पर्दछ। बाँझीपन आफूमा छ, होइन? त्यस्तो छ भने पनि यो कथा सुन्नु पर्दछ। दुष्टा स्त्रीहरूले, दुष्टा पुरुषहरूले यो कथा सुन्नु पर्दछ। जसको गर्भ अडिएको छैन, होइन? जसको गर्भ खेर गइरहने समस्या छ अथवा विभिन्न समस्याहरू छ भने यो कथा श्रवण गर्नुपर्दछ। जसलाई धन, मान, सम्मान चाहिएको छ, जसलाई सुख, शान्ति, समृद्धि चाहिएको छ, यो कथा सुन्नै पर्दछ। यसरी शिव पुराण कथा भन्ने र सुन्ने कार्य हामीले गर्नुपर्दछ। यसरी यहाँ धेरै नियमहरू बताइएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यसरी भन्नेको नियम पनि भयो। सुन्नेले आफूलाई जस्तो सहज पर्छ त्यही अनुसार सुन्ने हो। यहाँनिर सुन्नेले भन्दा पनि भन्नेले अझ नियमलाई पालना गर्नुपर्दछ। मैले देखेको त यही हो। त्यसैले अब यी कुराहरू रहेका छन्। अब श्री शिव महापुराण यसरी कथा भनियो अथवा सुनियो, सुनिसकिसकेपछि श्रोताहरूले ज्यादै भक्तिभावले भगवान शिवको पूजा गर्नुपर्दछ। पूजा गर्दा चाहिँ एकदम नियमपूर्वक गर्नुपर्दछ। पुस्तकको पनि पूजा गर्नुपर्दछ, त्यस पछाडि कथावाचकको पनि पूजा गर्नुपर्दछ। यसरी पुस्तक र वाचकको पूजा गरिसकेपछि वाचकको सहयोगीको पनि उनको योग्यता अनुसारको धन दिएर सत्कार गर्नुपर्दछ। कथा श्रवण गरिसकेपछि केही सेवा दक्षिणा आदि दिनुपर्दछ। अब ती कुराहरू पनि यहाँ आए। अब यो मैले यहाँ छोड्न मिलेन। ल ठिकै छ, त्यहाँ आएका ब्राह्मणहरूलाई केही दक्षिणा, सेवा दक्षिणाहरू भए अथवा वर्ण गरेका हुन्छन् नि ब्राह्मणहरू। जस्तै अब अन्तिममा त हवन अधिकारीहरू, होइन? विभिन्न कुराहरू हुन्छन् नि त, ती सबै अब पूजा भयो अथवा हवन भएन भने पनि यसो कसैलाई भोजन गराइन्छ नि, जस्तै ब्राह्मण भोजन भयो अथवा केही। अब त्यसरी गराइसकेपछि त्यो यज्ञ भयो, त्यसका लागि केही आफूले सकेको सेवा दक्षिणा दियो भने त्यसको पुण्य फल प्राप्त गर्न सकिन्छ, पूर्ण फेरि फल प्राप्त हुन्छ, यसरी बताइएको छ। यदि श्रोता वैराग्यवान छ भने उनका लागि कथा सकिएका दिन शिवगीता पाठ गर्नुपर्दछ। यदि श्रोता गृहस्थ छ भने अब उसका लागि चाहिँ विशेष उसले श्रवणको शान्तिका लागि होम गर्नुपर्दछ, यसरी बताइएको छ। जस्तै गृहस्थ छ भने चाहिँ होम गर्नु पर्यो। यसरी कुराहरू आए। अब रुद्र संहिताका प्रत्येक श्लोकले होम गर्न उचित हुन्छ, या गायत्री मन्त्रले होम गर्नुपर्दछ। गायत्री मन्त्रको त धेरै महिमा छ प्यारा भक्त भागवतहरू। यथार्थमा यो पुराण गायत्रीमय छ, वा शिव पञ्चाक्षर मन्त्रले होम गर्न पनि उचित छ। ओम नमः शिवाय यसरी भन्दै होम गर्न पनि सकिन्छ। अब यदि होम गर्ने सामर्थ्य छैन भने के गर्ने भने आफ्नो क्षमता अनुसार होम गर्न योग्य वस्तु ब्राह्मणलाई दिनुपर्दछ। ल हेर्नुहोस्, जस्तै हजुरहरू त अब देश परदेश कहीँ हुनुहुन्छ, अब होम गर्नका लागि असम्भव छ भने होम गर्नका लागि चाहिँ लाग्ने जति पनि पदार्थ हुन्छ, जति पनि त्यहाँनिर खर्च हुन्छ, त्यो चाहिँ
यसरी दिनुपर्दछ, यसरी यहाँनिर बताइयो होइन। त्यो कार्यमा अपुग भएको दोष निवारणका लागि शिव सहस्त्र नामको पाठ वा श्रवण गर्नुपर्दछ। अब अपुग भयो होइन, दोष नआओस् भन्नका लागि शिव सहस्त्र नामको पाठ गरिसकेपछि अनि पुरा त्रुटिहरू पनि सबै त्यो राम्रो हुन्छ, त्रुटिहरू सकिन्छ र पूर्ण फल प्राप्त गर्न सकिन्छ। यसो गरेपछि सबै सफल हुन्छ, किनकि तीनवटै लोकमा त्योभन्दा ठुलो वस्तुहरू केही छैन। यो कथा श्रवणको व्रत पूर्णताका लागि 11 ब्राह्मणलाई भोजन गराएर दक्षिणा दिनुपर्दछ। यदि समर्थ छ भने अब यहाँ विभिन्न कुराहरू छन्, हेर्नुहोस्। अब यो सबै कुरा भन्दाखेरि फेरि यहाँ गाह्रो हुन्छ होइन। अब यहाँ केही सुनका सिंहासनका आसनहरू बनाएर पुस्तक राख्नु, अनि त्यो पुस्तक राखेर दान दिनु भन्ने कुराहरू पनि छ। क्षमता भयो भने गर्ने होइन, क्षमता भएन भने के गर्ने, त्यो कुराहरू छ। राम्रा राम्रा अक्षरले लेखिएको शिव पुराणको पुस्तकको स्थापना गरेर पूजा गरेर आह्वान आदि गरेर विधिवत रूपले पञ्चोपचार षोडशोपचार आदिले पूजा गरेर त्यो पूजा गरेको पुस्तक दक्षिणा दिनुपर्दछ दक्षिणाका रूपमा। त्यस पछाडि ब्रह्मचर्यको नियम पालना गर्ने आचार्य जो हुनुहुन्छ पुराण वक्तालाई वस्त्र आभूषण चन्दन सहितले पूजा गरेर दक्षिणासहित त्यो पुस्तक उनलाई दिनुपर्दछ। यो पुराण दान गरेको फलस्वरूप भगवान शिवको कृपा प्राप्त गरेर त्यो श्रोता यो संसार सागरबाट मुक्त हुन्छ, यसमा कुनै पनि संशय छैन, अवश्य पनि मुक्त हुन्छ। फेरि यहाँ यसरी बताइयो, यसरी विधिवत रूपमा यी कार्यहरू गरेको छ भने नि त्यो व्यक्तिले अनि पुरा कथा चाहिँ श्रवण गर्नुपर्दछ। फेरि कथा पुरा श्रवण गर्नुपर्छ, बीचबीचमा छोडेर एउटा स्कन्दको एउटा चाहिँ संहिताको बीचबीचको एउटा कथा सुनेर त के फाइदा भयो होइन। त्यसलाई व्यवहारमा उतार्न सक्यो भने कि फाइदा भयो, होइन भने त कि पुरा कथा सुन्नु पर्यो। पुरा कथा सुनेको छ, यी कार्यहरू गर्दछ भने नि उसले जीवनमा प्राप्त नगरेको पुण्य प्राप्त गर्छ, आजसम्म प्राप्त नगरेको। यसरी यहाँनिर बताइएको छ। सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यी सबै कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, अब यहाँ जस्तो छ कथा त्यस्तै हजुरहरू समक्षमा राख्ने हो। अब अरू गोजीबाट जिकेर राख्ने कुरो हुन्न। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, शिव पुराणको यो आफ्नो अभिलाषा अनुसारको फल दिने समग्र महात्म्य मैले बताएँ। हे सौनकादि 88,000 ऋषि हो, जुन जुन श्रवणका लागि इच्छा गर्नुभयो, जुन जुन श्रवण गराइदिनुहोस् भनेर तपाईँहरूले भन्नुभयो, त्यो मैले हजुरहरूलाई श्रवण गराउँदैछु र गराएँ पनि। यहाँनिर सुतजीले त्यही भन्दै हुनुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई। अब जुन यो शिव महापुराणलाई सबै पुराणको चाहिँ शिरको तिलक मानिएको छ। फेरि के मानिएको छ, धेरै अब पुराण त यहाँनिर 18 उपपुराण छन्, 18 महापुराणहरू छन् होइन। ती पुराणहरूमा पनि श्री शिव महापुराणलाई पुराणको शिरको तिलकको रूपमा मानिएको छ। जसरी हामीले शिरमा तिलक लगाउँदछौँ त्यसरी नै महत्त्वपूर्ण रहेको छ श्री शिव महापुराण। यो भगवान शिवको अति प्रिय ग्रन्थ हो, रमणीय र सांसारिक रोग निवारण गर्दछ। श्री शिव महापुराणको जहिले पनि कथा सुन्दछ व्यक्तिले भने उसलाई आनन्द आउँछ, त्यो त छुट्टै कुरा भयो। आनन्दका साथमा भगवान श्री साम्ब सदा शिवजी प्रसन्न हुनुभयो भने रोग शोकबाट व्यक्ति मुक्त हुन्छ। ते जन्म भाज खलु जीवलोके ये वै सदा ध्यायन्ति विश्वनाथं वाणी गुणान् स्तौति कथां शृणोति श्रोत्रद्वयं ते भवमुत्तरन्ति। यहाँनिर बताइयो, जसले भगवान शिवको ध्यान गर्दछ, जसका वचनले भगवान शिवका गुणहरूको कीर्तन गाइरहेको हुन्छ नि, बारम्बार ओम नमः शिवाय भनिरहन्छ, हर हर महादेव भनिरहन्छ, बम बम भोले भनिरहन्छ भने जसका कानले श्री साम्ब सदा शिवजीको कथा भनेको सुन्दछ, अथवा जसको कानले भगवानका गुणानुवाद आदिको श्रवण गर्दछ, जसले भन्दछ, जसले सुन्दछ, यो संसारमा त्यसैको जीवन सफल भएकोले त्यो निश्चित रूपमा मुक्त हुन्छ। यसमा कुनै पनि संशय छैन। सकल गुण विभेदैर नित्यम स्पष्ट रूपम जगति च बहिरन्तर्भासमानं महिम्ना। यहाँनिर भनिन्छ कि भिन्न भिन्न प्रकारका समस्त गुण जसको सच्चिदानन्दमय स्वरूपको कहिले पनि स्पर्श गर्दैन,
सच्चिदानन्दमय स्वरूपलाई कहिले पनि स्पर्श गर्दैन। विभिन्न प्रकारको समस्त गुणहरूले, जस्तै बाह्य गुणहरू हुन्छ नि हैन, काम क्रोध आदि लोभ आदि विभिन्न गुणहरू कहिले पनि स्पर्श गर्दैन। जो आफ्नो महिमाले जगतको बाहिर र भित्र वाणी एवं मनोवृत्ति रूपमा प्रकाशित हुन्छ। उनै अनन्त आनन्द घन रूप उनै परमात्मा परम शिवको म शरण लिन्छु। ल हेर्नुहोस्, सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई यसरी भन्दै हुनुहुन्छ। श्री स्कन्द महापुराणमा रहेको सनत कुमार संहितामा रहेको चाहिँ जुन शिव महापुराणको महिमा गाइएको जुन महात्म्य थियो, यो 6 अध्यायमा समेटिएको थियो। प्यारा भक्त भागवतहरू, हजुरहरू समक्षमा हामीले यो 5 भागसम्ममा 6 अध्याय कथालाई समेटेका छौँ र जुन महात्म्य थियो विधि पनि हामीले श्रवण गऱ्यौँ। कसले उद्धार प्राप्त गरे, यहाँनिर चञ्चुला जुन ब्राह्मणी अनि बन्दुक ब्राह्मण आदि लगायतका यहाँ विभिन्न चाहिँ कथा प्रसङ्गहरू थिए। हजुरहरूले पक्कै पनि श्रवण गर्नुभएको छ। अब देवराज नाम गरेका ब्राह्मणको उद्धार पनि श्री शिव महापुराणको श्रवणद्वारा नै भएको थियो। यो सबै कथाहरू श्रवण गर्नुभएको छ। हजुरहरूको पनि कल्याण होस्, उद्धार होस्। अब भोलिदेखि हामी विद्वेश्वर संहितामा प्रवेश गर्दैछौँ, मूल श्री शिव महापुराणको कथामा प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको